नमस्ते, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामीले व्यवस्थापन अन्तर्गत व्यवस्थापनका कार्यहरूको बारेमा छलफल गर्नेछौँ। व्यवस्थापन कार्यहरू के हुन् भनेर छलफल गर्नेछौँ। व्यवस्थापनका कार्यहरू व्यवस्थापनका मूलभूत कार्यहरू अन्तर्गत योजना बनाउने, सङ्गठन गर्ने अनि समन्वय गर्ने, नियन्त्रण गर्ने, कर्मचारी प्रशासन उत्प्रेरणा पर्दछन्। मूलभूत रूपमा व्यवस्थापनका कार्यहरूलाई त्यही बमोजिम उल्लेख गर्न सकिन्छ। व्यवस्थापन सञ्चालन कार्य अन्तर्गत उत्पादन गर्ने, बजारीकरण गर्ने अनि कर्मचारी अनि वित्त व्यवस्थापन गर्ने। व्यवस्थापकीय कार्यहरू सञ्चालन कार्य अन्तर्गत उत्पादन, बजारीकरण, कर्मचारी, वित्त व्यवस्थापन पर्ने भयो। त्यस्तै व्यवस्थापन अन्तर्गतका व्यवस्थापकीय कार्यहरू योजना बनाउनु भनेको सङ्गठनको निश्चित दूरदृष्टि, ध्येय, उद्देश्य, लक्ष्य प्राप्ति गर्न समय, स्रोत, साधन र क्रियाकलापहरूको आवश्यक उचित मिश्रणसहितको रणनीति योजना हो। योजना बनाउनु सङ्गठनको निश्चित दूरदृष्टि, ध्येय, उद्देश्य, लक्ष्य प्राप्ति गर्न समय, स्रोत, साधन र क्रियाकलापहरूको आवश्यक उचित मिश्रणसहितको रणनीति नै योजना हो। त्यसै सङ्गठन गर्नु, स्रोत साधनहरूको जुटाइ, कार्य पहिचान गर्नु। स्रोत भन्नाले भौतिक स्रोतहरू, वित्तीय स्रोतहरू, मानव स्रोत, प्राविधिक स्रोत एकीकरण गर्ने, मिलाउने, पहिचान गर्ने, विभाजन गर्ने कार्य सङ्गठन हो। त्यस्तै निर्देशन गर्ने कार्य व्यवस्थापनको व्यवस्थापकीय कार्य अन्तर्गत निर्देशन गर्ने, कर्मचारीलाई प्रभावकारी तरिकाले उत्प्रेरित गर्न, सूर्यवेक्षण गर्ने, निरीक्षण गर्ने, उत्प्रेरणा, समन्वय र सञ्चार गर्ने, निर्देशन गर्ने अनि मानव संसाधन व्यवस्थापन गर्न आवश्यक पर्ने मानव संसाधनको योजना बनाउने, भर्ना तथा संगठन गरी समूह तथा उचित विभागको कुशल व्यवस्थापन मिलाउनु पर्दछ। सञ्चार गर्ने एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रभावकारी रूपमा विचार तथा तथ्याङ्क आदान प्रदान स्पष्ट रूपमा गर्ने, समन्वय गर्ने, सङ्गठनका विभिन्न विभाग तथा एकाइमा एकीकृत गर्ने प्रक्रिया समन्वय हो अन्तर्गत, जस अन्तर्गत सम्बन्धित कार्य एकरूपता गर्ने अनि त्यसलाई नेतृत्व गर्ने, कर्मचारीलाई प्राप्त पार्न सक्ने गरी निश्चित दूरदृष्टि, ध्येय, लक्ष्य हासिल गर्ने, उत्प्रेरित गर्ने, उपलब्ध स्रोत साधनहरू पहिचान गर्ने, मानव संसाधनलाई स्पष्ट निर्देशन, नेतृत्व प्रदान गर्ने, गुनासो व्यवस्थापन गर्ने कार्य पर्दछन्। नियन्त्रण गर्ने सङ्गठनलाई दिशा निर्देशित गर्ने कार्य नतिजात्मक गराउने, आवश्यकता अनुसार योजनाको गुणस्तर कायम गर्ने अनि कार्य जनशक्ति अन्तर्गत भर्ना गर्ने, तालिम, कार्य विभाजन, सुविधा व्यवस्थापन गर्ने, वित्त प्राप्ति र व्यवस्थापन गर्ने, कर्मचारी गुनासो र द्वन्द्व व्यवस्थापन गर्ने आदि व्यवस्थापनका कार्य हुन्। व्यवस्थापनका कार्यहरू सञ्चालन कार्य अन्तर्गत उत्पादन, बजारीकरण, कर्मचारी व्यवस्थापन, वित्त व्यवस्थापन पर्ने भयो। त्यस्तै व्यवस्थापन अन्तर्गत व्यवस्थापक कार्यहरू योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने, मानव संसाधन व्यवस्थापन गर्ने, सञ्चार गर्ने, समन्वय गर्ने, नेतृत्व गर्ने, दूरदृष्टि, लक्ष्यहरू बनाउने, नियन्त्रण गर्ने र कार्य गर्न, जनशक्ति भर्ना गर्ने, तालिम गर्ने, कार्य विभाजन गर्ने, सेवा सुविधा व्यवस्थापन, वित्त प्राप्ति र व्यवस्थापन, कर्मचारी गुनासो र द्वन्द्व व्यवस्थापन आदि कार्य व्यवस्थापनका व्यवस्थापकीय कार्यहरू हुन्।